मध्य प्रदेशका चौतिसवटा स्थानीय तहले अझैसम्म चालू आर्थिक वर्षको बजेट ल्याएका छैनन् स्थानीय तहले असार दस गते भित्रै बजेट पर्ने प्रावधान भए पनि कुनैमा पालिका प्रमुखको पक्षमा बहुमत नजुट्नु त कुनैमा बहुमत भए पनि आन्तरिक द्वन्द बढ्नुले समस्या भएको हो कुनै पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा पनि बजेट आउन सकेको छैन पालिकाले समयमै बजेट नल्याउँदा स्वास्थ्य सेवादेखि विकास निर्माणका काम प्रभावित भएका छन् बाराको सिमरौनगढ नगरपालिकाको कार्यपालिकामा नगर, नगर प्रमुखको पक्षमा बहुमत नहुँदा गत असार दस गते भित्रै हुनुपर्ने नगरसभा अहिलेसम्म भएको छैन नगर, नगर प्रमुख लोसपाबाट निर्वाचित भए पनि कार्यपालिकामा नेपाली काङ्ग्रेसको बहुमत छ बाराकै आदर्श कोतवाल गाउँपालिकामा अध्यक्षको पक्षमा बहुमत भए पनि कार्यपालिका बीच देखिएको द्वन्द्वले अझै बजेट आउन सकेको छैन असार दस गते नीति तथा कार्यक्रम प्रस्तुत भयो त्यसमा धेरै हुहाला भयो नीति तथा कार्यक्रम भनाइमा हाम्रो केही नेपाली अध्यक्षले का चित्त चित्त बुझेन बुझेन हाम्रो पनि त्यस्तै रौतहटको काङ्ग्रेसकाौतहटको विजयपुर नगरपालिकाका नगर प्रमुख निलम्बनमा परेपछि नगरपालिकाले तोकिएको समयमा नगर सभा गर्न सकेको छैन रौतहटकै माधव नारायण नगरपालिकामा जनप्रतिनिधि बीचको आन्तरिक द्वन्द र यमुनामाई गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको विवादले अहिलेसम्म बजेट आएको छैन मधेस प्रदेशका एक सय दुईवटा स्थानीय तह चौतिसवटाले अहिलेसम्म बजेट ल्याउन सकेका छैनन् एघारवटावटा अहिले सबै एकजुट भएर रा, केही राम्रो गरौँ भन्ने हिसाबले हामीले गते नगरसभा गरौँ हाम्रो कार्यपालिका बहुमतले निर्णय गरेका थियौँ तर केही मान्छेले के, के गर्यो कि जस्तै कि यो नगरसभा भइदियो भने राम्रो काम हुन्छ राम्रो काम भयो भने नाम हुन्छ अनि त्यो मतलब राम्रो नहुन नियतले त्यो विभिन्न बहाना बनाएर हाम्रो नगरसभालाई आ, भी भी नगर सभाबाट बजेट विनियोजन हुन नसकेपछि स्थानीय तहको सम्पूर्ण काम प्रभावित भएको छ कर्मचारीहरूले तलब पाएका छैनन् भने स्वास्थ्य सेवा भौतिक निर्माण लगायत नीतिगत तथा आर्थिक काम पूर्ण रूपमा ठप्प छ जनप्रतिनिधिहरू बिचको कलहर आर्थिक बाँडफाँडको कारणले गर्दा नगरसभा नहुनु एकदम दुःखद हो र जुन स्थानीय स्तरमा जुन विकास हुनुपर्ने शिक्षा स्वास्थ्य बाटोघाटोको त्यहीमा एकदम असर परेको छ कुनै विकास हुन सकेको छैन समयमा बजेट नआउँदा स्थानीय तहको विकास अवरुद्ध भएको छ नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएदेखि नै स्थानीय तहमा विवाद देखिनुले राम्रो सङ्केत दिएको छैन कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर कलैया बारा